आदरणीय दर्शकबिन, आज हामी झापाको दमकमा आइपुगेको छौँ। दमकको गोर्खाली टोलमा आज पुरुष अथवा यसलाई हामी हाम्रो भाषामा समलिङ्गी पनि भनिन्छ, समलिङ्गी विवाह भर्खरै भएको छ, यहाँहरूलाई स्वागत छ। धन्यवाद हजुर। धन्यवाद, तपाईँलाई पनि स्वागत छ। यहाँहरूको शुभ नाम के पर होला बताइदिनुहोस् न। मेरो चाहिँ रूपक गिरी अनि म चाहिँ अनुभव दर्जी। हजुरहरूको ठेगाना? मेरो चाहिँ अर्जुन धारा 10 हो। मेरो काठमाडौँ कीर्तिपुर। यहाँहरू दुवैजना पुरुष हुनुहुन्छ होइन? हजुर। तर यहाँले विवाह गर्नुभएको छ भनेर हामीले थाहा पायौँ, यो कुरो सत्य हो? हजुर हजुर, हो त, एकदमै सत्य हो है। हजुरहरूले कहिले विवाह गर्नुभयो? हाम्रो चाहिँ अब विवाह भन्दा पनि भागी विवाह भनौँ होइन, भागेर बिहे गरेर हामीले चाहिँ मङ्सिर 18 गते। हाम्रो यहाँहरूले लभ म्यारेज गर्नुभएको होला? हजुर, लभ म्यारेज नै। यहाँहरूको माया प्रति कहिलेदेखि बस्यो? हाम्रो चाहिँ अब आजभन्दा 1.5 वर्ष अगाडि भनौँ न। अच्छा, सुरुमा प्रेम प्रस्ताव कसले राख्नुभयो? मैले राखेँ। एउटा पुरुषले अर्को पुरुषलाई प्रेम प्रस्ताव राख्दा त्यस्तो कठिनाई केही भएन? त्यस्तो कठिनाई त खासै केही भएन है, अब हाम्रो पहिलेदेखि नै कुरा भएको थियो है, मनको कुरा सबै मिलेर, फिलिङ्सहरू मिलेर नै मैले प्रस्ताव राखेको। यसमा तपाईँहरूको घर परिवारको कस्तो सहमति छ अथवा असहमति छ? हाम्रो मेरो फ्यामिलीबाट चाहिँ सबै थोक सपोर्ट छ है, उसको फ्यामिलीबाट चाहिँ अलिकति सपोर्ट छैन मेरो चाहिँ भन्नुपर्छ। पुरुष बिच बिहा गर्दाखेरि अप्राकृतिक हो भन्ने यहाँलाई थाहा छ? हजुर, अप्राकृतिक चाहिँ हो, तर यो हुँदैन भन्ने कुरा पनि त होइन नि त। अप्राकृतिक भन्दा पनि प्राकृतिक नै भन्नुपर्छ अहिलेको, किनकि हामीलाई अब हामी आफू त्यस्तो बनिएको होइन होइन, प्रकृतिले जस्तो जन्म दियो त्यस्तै भएको हो नि त हामी त। तपाईँहरूको विचारमा विवाह भनेको के हो? विवाह भनेको त अब सबभन्दा महत्त्वपूर्ण कुरा नै भन्नुपर्छ पहिला त होइन, एउटा दुई मनबिचको मिलन भनौँ न, दुई आत्माको मिलन, दुई आत्माको दुई लिङ्गको मिलन त्यही भन्नुपर्छ। तपाईँहरू बिच विवाह गर्दाखेरि छिमेकी अथवा आफन्तले कस्तो किसिमको प्रतिक्रिया जनाउनु भएको छ? आफन्त र छिमेकीले त होइन, अब आफन्तले भन्नुभएको चाहिँ अब सुरुमा चाहिँ अब हामीले सम्बन्ध खोल्दा चाहिँ आफन्तले चाहिँ पोजिटिभ तरिकाले हेर्नु भएको थिएन होइन, अनि अब छिमेकीले पनि अब त्यस्तै हो, कतिले सपोर्ट गर्नुहुन्छ कसैले गर्नुहुन्न होइन, त्यस्तै छ भन्नु। तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ, हजुर, एक अर्कामा सन्तुष्टि हुनुहुन्छ? हामी एकदमै सन्तुष्टि छौँ, हामी एकअर्कामा एकदमै धेरै खुसी छौँ भन्छौँ एकदमै। दाम्पत्य जीवन भनेको के रहेछ? दाम्पत्य जीवन भनेको सबभन्दा मेन त हामीले बुझाइमा चाहिँ दाम्पत्य जीवनको जिम्मेवारी हो भन्छौँ होइन, किनकि विवाह बन्धन बाँधिसकेपछि धेरै जिम्मेवारी हुन्छ होइन, अब समाज, अब घर परिवार होइन, जिम्मेवारी पनि हो अनि अर्को तरिकाले अब एकअर्काको साथ माया पनि हो भनौँ न। भनिन्छ विवाह भनेको पारस्परिक दुई आत्माको एक मिलन हो, यो एउटा चाहिँ सन्तान उत्पादन गर्ने एउटा माध्यम पनि हो भनिन्छ, के तपाईँहरू यो कुरामा सहमत हुनुहुन्छ? यो कुरामा हामी यस्तो हो, महिला र पुरुष भइदिएको भए चाहिँ सहमति जनाउन मिल्थ्यो होइन, अब हामी समलिङ्गी भएपछि हामीबाट अब सन्तान त हुँदैन नि त, अनि हाम्रो सम्बन्धमा चाहिँ सन्तानलाई इम्पोर्टेन्स चाहिँ हामीले राखेको छैन होइन, अरू जस्तो चाहिँ हाम्रो हुँदैन भनौँ न। के तपाईँहरूको दाम्पत्य जीवन कतिसम्म टिक्ला? त्यो ग्यारेन्टी नै चाहिँ अब सकेसम्म हामी जीवित रहन्छौँ त रहन्छ नै भन्नुपर्छ होइन, अब हामीको अब पछि छुट्ने त्यस्तो त केही पनि छैन। तपाईँहरूले विवाह गर्नुभएको छ, सँगै पनि बस्नुभएको छ, तपाईँहरूले सामाजिक परम्परा अनुसार विवाह गर्ने सोचाइमा हुनुहुन्छ कि हुनुहुन्न? समाजलाई पचाउने तरिकाले अब सामाजिक तरिकाले चाहिँ अब अझै पनि होइन, अब अझै पनि नेपालमा खासै स्वीकृति भन्दा पनि अलिक मान्छेहरूले नै पचाउन गाह्रो मान्छ नि त, अनि त्यही भएर योजना चाहिँ छ होइन, तर अब यतिखेर यो गर्ने भन्ने चाहिँ फिक्स चाहिँ छैन भन्ने के छ भन्दाखेरि, हाम्रो समाजमा एउटा परम्परागत एउटा सामाजिक विवाह, अर्को कोर्ट म्यारेज पनि गर्ने चलन छ, के तपाईँ कुन तरिकाले तपाईँहरू बिहा गर्नुहुन्छ अथवा बिहा गर्नुभयो? हामीले कोर्ट म्यारेज पनि गरे होइन, अब सामाजिक परम्परा भन्दा पनि सामाजिक परम्परा अन्तर्गत नै पर्छ हामीले गरेको बिहे पनि, तर समाजको मान्छेलाई बोलाएर अब जसरी अरूले गर्नुहुन्छ होइन, जसरी एउटा नर्मल केटा र केटीको बिहे हुन्छ होइन, सबैलाई बोलाएर त्यस्तो तरिकाले चाहिँ होइन, जस
आफ्नै फ्यामिलीभित्र एक्सेप्ट गरेर चाहिँ एउटा परम्परा मात्रै निभाएको भन्नु चाहिँ मिल्छ। तपाईँहरू अहिले के पेसा गर्दै हुनुहुन्छ अथवा अध्ययन गर्दै हुनुहुन्छ कि? अहिले चाहिँ अध्ययन पनि छ अनि अब शान्तिनो कामहरू पनि गरिरहेको छ। के काम गर्नुहुन्छ? उहाँ चाहिँ अहिले हाउस पेन्टिङको काम गर्नुहुन्छ होइन, अनि म चाहिँ अहिले यतिकै घरकै काममा व्यस्त छु भन्नुपर्छ। तपाईँहरूले खाना पकाउनु अथवा लुगाफाटा धुनु यो कसले गर्नुहुन्छ अथवा दुवै मिलेर गर्नुहुन्छ? सकेसम्म त दुवै मिलेर नै गर्छु भन्नुपर्छ होइन, किनकि उहाँको उहाँको जबबाट फ्री भएको त उहाँले मलाई हेल्प गर्नुहुन्छ, नभए चाहिँ अब अरू नै म्याक्सिमम् डेहरूमा चाहिँ म आफै गर्छु भन्नुहुन्छ। जस्तै श्रीमानले बाहिर कमाएर ल्याउने अथवा श्रीमतीले घरमा घरधारा गर्ने खाना पकाउने जुन हाम्रो समाजको एउटा चलन छ, यो चलनप्रति तपाईँ सहमत हुनुहुन्छ अथवा नयाँ तरिकाले तपाईँहरू दाम्पत्य जीवन बिताएर राख्नुभएको छ? श्रीमतीले नै घरमा खाना बनाउनुपर्छ, श्रीमानले नै बाहिर गएर कमाउनुपर्छ भन्ने छैन हाम्रो लागि चाहिँ होइन। सकेसम्म अवस्था र परिस्थिति अनुसारले हामी दुईजनै बाहिर पनि गर्न तयार छौँ, घरमा पनि सँगै गर्न तयार छौँ। प्रायः जस्तो चाहिँ हामी गरेको कामहरू सबै सँगै नै हुन्छ। अब अर्को महत्त्वपूर्ण प्रश्न यो हो कि तपाईँहरू दुवै एक अर्कामा यौन सन्तुष्टि प्राप्त गरिराख्नु भएको छ अथवा छैन? त अफकोर्स छ नि, छ एकदम सन्तुष्टि पनि छौँ अनि खुसी पनि छौँ। तपाईँहरूको समलिङ्गी विवाहको विरोध गर्नेहरूलाई तपाईँहरू के भन्न चाहनुहुन्छ? अब फर्स्ट अफ अल त समलिङ्गी भन्न अझै पनि होइन, अब अलिक मान्छे हिचकिचाउने गर्नुहुन्छ नि त, अनि यो चाहिँ कुनै अनौठो कुरा होइन होइन, अप्राकृतिक कुरा पनि होइन, भगवान्ले बनाएको नै यस्तो हो होइन हामीलाई, अनि हामी यस्तो आफै पनि भए होइन होइन, अब यो हाम्रो फिलिङ्स हो अनि यसलाई चाहिँ पोजिटिभ वेबाट बुझिदिनु भन्छौँ, अरू त अब सकेसम्म मनदेखि बुझिदिनु हाम्रो भावनाहरूलाई हाम्रो कुराहरूलाई नै भन्छौँ। अब हामी यता श्रीमान जो श्रीमान हुनुहुन्छ उहाँलाई म सोध्न चाहन्छु, तपाईँको विचारमा श्रीमती भनेको के हो? श्रीमती भनेको चाहिँ अब श्रीमती भनेको अब एउटा असल साथीको रूपमा पनि हुन्छ है, अब आफ्नो अब घरमा घरको श्रीमती भनेपछि सबैलाई हेरचाह गर्ने, अब परिवारको ख्याल राख्ने, हाम्रो आफ्नो ख्याल राख्ने, त्यही नै भन्नुहोस्। आफ्नो जीवनयापन गर्ने क्रममा श्रीमतीको कस्तो किसिमको सहयोग अपेक्षा गर्नुहुन्छ? त्यो त अब सधैँभरि साथमा होस्, त्यति नै हो, खुसी साथमा बसोस् त्यति नै हो। अब जो श्रीमती भनेर यहाँ चिनिनु भएको छ, म यहाँहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँले एउटा श्रीमान एउटा योग्य श्रीमानबाट प्राप्त गर्नुपर्ने माया ममता अथवा सहयोग के प्राप्त गर्नुभएको छ? त्यो जुन चाहिँ उहाँले मलाई दिनुपर्ने होइन, अब उहाँले निभाउनु पर्ने जिम्मेवारीहरू सबै निभाउनु भएको छ मेरो लागि होइन, माया पनि अब साथै माया नै गर्नुहुन्छ, अब जिन्दगी काट्नलाई सङ्घर्ष पनि गर्न साथ दिनुहुन्छ होइन, मैले चाहिँ उहाँबाट पाउनुपर्ने जुन हुन्छ नि अब सबै कुरामा सन्तुष्टि छु भन्नुपर्छ। भविष्यमा तपाईँहरू दुवैलाई म प्रश्न गर्न चाहन्छु, भविष्यमा तपाईँहरूको योजना के छ? भविष्यको योजना भनेको त अब सकेसम्म त परिवारलाई नै खुसी राख्ने हो होइन, अब पढाइ पनि सँगै चल्दैछ, अब सकेसम्म भएछ भने पढाइ नै अगाडि बढाउँछौँ, अनि मेन त जिम्मेवारी हुन्छ होइन, परिवारमा बसी बसी परिवारको जिम्मेवारीलाई सबभन्दा मेन त अगाडि परिवारकै जिम्मेवारी बढाउनु पऱ्यो नि त, अनि सकेसम्म हामी दुईजना खुसी हुने हो अनि त्यसपछि परिवारलाई खुसी राख्ने हो, त्यही हो भविष्यको चाहिँ सधैँभरि साथ हुन पाइयोस् त्यही ठुलो कुरा हाम्रो। हस् त, यहाँहरू दुवैलाई धन्यवाद दिन चाहन्छु। हजुर, हस्।